Moving on, type 1 respiratory failure. Respiratory failure. अब के हुन्छ कि इम्पेयर अफ भेन्टिलेसन लोकली एस्पियरिङ हाम्रो के हुन्छ रिजनमा हुन्छ। यसमा के हुन्छ इन्क्रिज भेन्टिलेसन नाइबरिङ रिजन एन्ड नर्मल लङ्स क्यान बी इन्क्रिज CO2 एक्सक्रेसन एन्ड हाम्रो करेक्टिङ हाम्रो के हुन्छ आर्ट्रियल CO2 टु द नर्मल। के हुन्छ कि यसमा CO2 फाल्न थाल्छ धेरै, त्यसले गर्दाखेरि के हुन्छ कि हाम्रो आर्ट्रियल CO2 जुन छ नि आर्टेरियल CO2 त्यो चाहिँ नर्मलमा पुग्छ, यो मेन्टेन गर्छ। एन्ड यसमा एड मिक्सचर अफ द ब्लड फ्रम द अन्डर भेन्टिलेटेड नर्मल रिजन एन्ड द रिजल्ट हाइपोक्सिया एन्ड नर्मोक्याप्निया बनाउँछ। एड मिक्स के हुन्छ ब्लडमा अन्डर भेन्टिलेटेड के हुन्छ कि नर्मल रिजनबाट हाम्रो यसमा रिजल्टिङ ब्लड मिक्स हुन्छ, जसले गर्दाखेरि यसमा हाइपोक्सिया हुन्छ एन्ड अर्को भनेको हाम्रो के हुन्छ नर्मोक्याप्निया हुन्छ, नर्मोक्याप्निया। अनि अर्को भनेको यो मेन्टेन गरिरहेको छ। त्यसपछि यसमा हेऱ्यो भने हाइपोक्सिया अब कति हुन्छ त पार्सल प्रेसर हाइपोक्सियामा यसमा हाइपोक्सियाको पार्सल प्रेसर यसमा हेऱ्यो भने पार्सल प्रेसर अफ O2 लेस देन कति हुन्छ 18 किलो पास्कल एन्ड कति हाम्रो 60 mm of Hg हुन्छ। एन्ड त्यसपछि हाम्रो नर्मल त्यसमा हेऱ्यो भने हाम्रो नर्मल अर लो हुन्छ। यसमा नर्मल अर लो पार्सल प्रेसर अफ CO2 हुन्छ, पार्सल प्रेसर अफ CO2 त्यसमा लेस देन कति हुन्छ 6 किलो पास्कल और हाम्रो 45 mm Hg प्रेसर हुन्छ। सो यसमा हेऱ्यो भने एक्युट एन्ड क्रोनिक, एक्युट एन्ड अर्को भनेको के हुन्छ क्रोनिक। अब एक्युटमा हेऱ्यो भने के हुन्छ सिम्टम्सहरू एक्युटको लागि पल्मोनरी इडिमा, निमोनिया, त्यहाँदेखि एक्युट अस्थमा, त्यहाँदेखि निमोथोराक्स, सो यसमा के हुन्छ कि अर्को भनेको पल्मोनरी इम्बोलिजम हुन्छ, पल्मोनरी इम्बोलिजम ARDS। त्यसपछि अरू के हुन्छ लोबार कोल्याप्स हुन्छ। क्रोनिक हेऱ्यो भने हाम्रो के हुन्छ COPD हुन्छ। लङ के हुन्छ फाइब्रोसिस, लिम्फान्जाइटिस, कार्सिनोमाटोसिस। त्यसपछि राइट टु लेफ्ट के हुन्छ राइट टु लेफ्ट सन्ड हुन्छ। यो भयो हाम्रो क्रोनिकमा। सो दिज आर हाम्रो रेस्पिरेटरी एक्युट एन्ड क्रोनिक सिम्पटम्स साइनहरू के हुनसक्छ। सो नाउ मुभिङ अन हाम्रो के हुन्छ टाइप 2 रेस्पिरेटरी फेलरमा। टाइप 2 रेस्पिरेटरी फेलर। अब टाइप 2 रेस्पिरेटरी फेलर भने के हुन्छ कि यसमा कन्डिसन जुन छ नि जेनरलाइज हुन्छ, सिभियर हुन्छ, भेन्टिलेसन पर्फ्युजन जुन छ नि त्यो मिसम्याच हुन्छ, एनी डिजिज द्याट रिड्युस टोटल भेन्टिलेसन। सो यसमा के हुन्छ रिड्युस सेन्ट्रल ड्राइभ जस्तै सेडेसन, ब्रेन स्टिम डिसअर्डर हुनसक्यो, न्युरोलोजिकल हाम्रो न्युरोमस्कुलर डिजिज हुनसक्यो। त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ थोरासिक वाल एन्ड नर्मालिटिज एन्ड देन के हुन्छ इन्टेन्सिभ लङ डिजिज हुनसक्यो, अस्थमा, COPD, निमोनिया एन्ड फाइब्रोसिस। सो यसमा हाम्रो हेऱ्यौँ भने के हुन्छ कि हाइपोक्सिया हुन्छ, ठिक के हुन्छ हाइपोक्सिया हुन्छ। त्यसमा हाम्रो पार्सल प्रेसर O2 हाम्रो हेऱ्यौँ भने पार्सल प्रेसर O2 हाम्रो के हुन्छ लेस देन 8 किलो पास्कल हुन्छ और हाम्रो 60 mm of Hg यसमा पनि हुन्छ। त्यसपछि हाम्रो के हुन्छ राइज हाम्रो यसमा के हुन्छ राइज पार्सल प्रेसर अफ CO2 हुन्छ जुन चाहिँ मोर देन के हुन्छ 6 हाम्रो के हुन्छ किलो पास्कल और हाम्रो के हुन्छ 45 mm Hg, मोर देन 45 mm Hg। सो हाइपरक्याप्निया हुन्छ यसमा। अब एक्युट एन्ड क्रोनिक हाम्रो यसमा सिम्टम्सहरू के हुन्छ एक्युट सिभियर एस्थमा हुनसक्छ, एक्युट एक्सर्बेसन COPD हुनसक्छ, न्याक्रोटिक ड्रग, त्यसपछि फेलर चेस्ट इन्जुरी हुनसक्छ। क्रोनिकमा COPD
स्लिप एप्निया, काइफोएस्कुलोसिस, त्यसपछि म्यास्थेनिया, मस्कुलर डिस्ट्रोफी, एन्कोलाइजिङ स्पन्डाइटिस। टाइप 2 रिजल्ट, टाइप 2 फेलर हाम्रो हेऱ्यौँ भने अरूको के रहेछ एउटा यो पेरी अपरेटिभ रेस्पिरेटरी फेलर हो, जसमा रिजल्ट फ्रम द लङ एटेलेक्टेसिस हुनसक्यो। सो डिक्रिज फङ्सन रेजिडुअल क्यापेसिटी हुन्छ यसमा। जेनरलाइज हाम्रो के हुन्छ कि यसमा हाम्रो युज अफ जेनरलाइज एनेस्थेसिया युज गरेपछि हाम्रो यो हुनसक्छ। त्यसपछि कोल्याप्स डिपेन्ड अन द लङ युनिट हुन्छ। सो ट्रिटमेन्टमा के गर्न सक्छ हामीले ट्रिटमेन्टमा के गर्छ कि फ्रिक्वेन्ट हाम्रो के हुन्छ यसमा फ्रिक्वेन्ट चेन्ज पोजिसन गर्नु पऱ्यो। फ्रिक्वेन्ट चेन्ज इन पोजिसन, त्यसपछि हाम्रो के हुन्छ चेस्ट फिजियोथेरापी, देन अपराइट पोजिसनिङ, त्यसपछि हाम्रो कन्ट्रोल अफ इन्सिजनल एन्ड हाम्रो के हुन्छ एब्डोमिनल पेन। त्यसपछि हाम्रो के हुन्छ नन इन्भेसिभ पोजिटिभ प्रेसर भेन्टिलेसन मेन्टेन गर्नुपर्छ, भेन्टिलेसन। त्यसपछि टाइप 4 रेस्पिरेटरी फेलर हुन्छ एउटा। टाइप 4 रेस्पिरेटरी फेलरमा के हुन्छ हाम्रो टाइप 4 रेस्पिरेटरी फेलरमा हेऱ्यौँ भने रेस्पिरेटरी फेलर रिजल्टिङ ड्यू टु द हाइपोपरफ्युजन अफ द रेस्पिरेटरी मसल एन्ड पेसेन्ट सक। त्यसपछि रेस्पिरेटरी डिस्ट्रेस ड्यू टु द पल्मोनरी एडिमा एन्ड ल्याक्टेसिस हुन्छ। त्यसमा के हुन्छ टाइप 4 हुन्छ। टाइप 4 रेस्पिरेटरी फेलर हुन्छ। टाइप 4 हाम्रो के हुन्छ अरे रेस्पिरेटरी फेलर रिजल्टिङ द हाइपोपरफ्युजन हुनसक्छ। परफ्युजन अफ रेस्पिरेटरी मसल एन्ड पेसेन्ट इन द सक हुनसक्छ, पेसेन्ट इन सक। त्यसपछि हेऱ्यौँ भने रेस्पिरेटरी हाम्रो के हुन्छ रेस्पिरेटरी डिस्ट्रेस ड्यू के हुन्छ पल्मोनरी एडिमाले गर्दा, पल्मोनरी एडिमा, ल्याक्टिक एसिडोसिस एन्ड एनिमिया यो सबै भयो। त्यसपछि हेऱ्यौँ भने के हुन्छ म्यानेजमेन्ट अफ एक्युट रेस्पिरेटरी फेलर। हाम्रो म्यानेजमेन्ट हेऱ्यौँ भने म्यानेजमेन्ट हेऱ्यौँ भने के हुन्छ यसमा टाइप 1 को लागि के गर्न सक्छौँ टाइप 1 को लागि त्यसपछि टाइप 1 को लागि हाई कन्सन्ट्रेसन अक्सिजन दिन सक्छौँ, हाई कन्सन्ट्रेसन अफ अक्सिजन 40 to 60%। त्यसपछि बाई हाम्रो के मास्कबाट मास्क मेकानिकल भेन्टिलेसन त्यसपछि म्यानेजमेन्ट अफ रेस्पिरेटरी एक्युट टाइप 2 रेस्पिरेटरी फेलर हुन्छ, जसमा अप्पर एयरवे टाइप 2 को लागि के गर्न सक्छौँ टाइप 2 को लागि अप्पर एयरवे अब्स्ट्रक्सन त्यसपछि ह्यामिल्स म्यानुभर इमिडिएट इन्टुबेसन अर इमर्जेन्सी ट्र्याक्टोमी गर्न सक्यो। त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ टेन्सन निमोथोराक्स टेन्सन निमोथोराक्स के हुन्छ एस्पिरेसन अफ एयर पुरा चेस्ट हुन सक्छ। त्यसपछि हाम्रो के हुन्छ सिभियर एन्ड हाम्रो जेनरलाइज छ भने हाम्रो ब्रोङ्कियल अब्स्ट्रक्सन गर्न सक्छौँ। यसमा के हुन्छ कि साल्ब्युटामोल 2.5 mg nebulized with के हुन्छ हाम्रो अक्सिजन रिपिटेड until
until bronchospasm हाम्रो इज रिलिभड त्यो भयो। त्यसपछि आउँछ हाम्रो के हुन्छ कि लोवर कन्सन्ट्रेसन अक्सिजन छ भने 24 to 28% भेन्चुरी मार्क्स राख्नुपर्छ। यदि पेसेन्ट सिभियर क्रोनिक सिपिडीको छ भने केमा राख्नु पऱ्यो 24 to 28% भेन्चुरी मार्क्समा। भेन्चुरी मास्क लोअर कन्सन्ट्रेसन अफ अक्सिजन के अरे लोअर कन्सन्ट्रेसन अफ अक्सिजन यो भयो। सो अब आउँछ हाम्रो टाइप 2 म्यानेजमेन्टको लागि रिड्युस ड्राइभ कन्सियस लेभल। त्यसमा सेडेटिभ पोइजनिङ हुनसक्छ, CO2 नेक्रोसिस और प्राइमरी हाम्रो फेलर न्युरोलोजिकल ड्राइभ सोक इन्टरक्राइनल हेमरेज और हाम्रो के भन्छ इन्टरक्राइनल हेमरेज और हेड इन्जुरी हुनसक्छ। त ओपिएट यसमा चाहिँ के भन्छ अरे ओपिएट एन्टागोनिस्ट ओकेजनली हुन्छ यसमा ओकेजनली सक्सेसफुल then intubation and supported mechanical ventilation। त्यसपछि एसेसमेन्ट अफ एक्युट एन्ड क्रोनिक टाइप 2 रेस्पिरेटरी फेलरमा इनिसियल एसेसमेन्ट हुन्छ। त्यसपछि हाम्रो आउँछ यसमा कन्सियस लेभल र रेस्पोन्स हुन्छ, जसमा हाम्रो के हुन्छ कम्प्युटेड एबिलिटी अफ कप हुनुपर्छ। CO2 रिटेन्सन छ भने वार्म पेरिफेरी हुन्छ, बाउन्ड्री पल्स हुन्छ, त्यसपछि फ्ल्यापिङ ट्रेमर अर ड्रजिनेसन कोमा हुनसक्छ CO2 रिटेन्सन भएर रिटेन्सन। त्यसपछि एयर अब्स्ट्रक्सन हेऱ्यो भने विच प्रोलङ्ड एन्ड हाम्रो के हुन्छ एक्सपायरेटरी हाइपर इन्फ्लामेसन एन्ड इन्टरकोस्टल इन्ड्रोइङ पल्स लिफ्ट हुन्छ। एयरवे अब्स्ट्रक्सन छ भने एयरवे अब्स्ट्रक्सन छ भने। त्यसपछि हेऱ्यो भने हाम्रो कोर पल्मोनलाई छ भने कोर पल्मोनाली। त्यसमा के हुन्छ पेरिफेरल इडिमा हुन्छ हाम्रो पेरिफेरल इडिमा त्यसमा रेज्ड जुगुलर प्रेसर रेज्ड जुगुलर भेनस देन प्रेसर हाम्रो के हुन्छ प्रेसर भेनस प्रेसर इन्क्रिज प्रेसर। त्यसपछि हेपाटोमेगाली एन्ड एसाइटिस हुन्छ एसाइटिस यो भयो। त्यसपछि ब्याकग्राउन्ड फङ्सनल स्टेटसमा हेऱ्यो भने क्वालिटी अफ लाइफ हुन्छ के हुन्छ ब्याकग्राउन्ड फङ्सनल स्टेटस हेऱ्यो भने फङ्सनल स्टेटसमा के हुन्छ स्टेटस एन्ड क्वालिटी अफ लाइफमा चेन्ज हुन्छ। सो दिस इज रिगार्डिङ हाम्रो के भयो कि टाइप 2 रेस्पिरेटरी फेलर भयो। अब यसपछि हेऱ्यौँ भने यसमा इन्भेस्टिगेसन हामी के हेर्छौँ आर्टिकलमा इन्भेस्टिगेसन हेऱ्यौँ भने के हुन्छ आर्ट्रियल ब्लड ग्यासेज। त्यसपछि आउँछ हाम्रो यसमा हाम्रो के हेर्छौँ यसमा हामी हेर्छौँ हाइपोक्सिया कन्डिसन हाइपोक्जेमिया। त्यसपछि हाम्रो हाइपरक्याप्निया त्यसपछि एसिडाइडिमा। त्यसपछि बाइकार्बोनेट चेस्ट एक्सरे। सो म्यानेजमेन्ट अफ एक्युट रेस्पिरेटरी टाइप 2 मा हेऱ्यौँ भने हाम्रो के हुन्छ मेन्टेनेन्स एयरवे गर्नु पऱ्यो मेन्टेनेन्स एयरवे ट्रिटमेन्ट अफ स्पेसिफिक हाम्रो के हुन्छ प्रिसिपिटेटिङ कज। त्यसपछि फ्रिक्वेन्ट हाम्रो के हुन्छ यसमा फ्रिक्वेन्ट फिजियोथेरापी प्लस हाम्रो फारेन्जियल हाम्रो के हुन्छ सक्सन गर्नु पऱ्यो फारेन्जियल सक्सन। त्यसपछि हाम्रो के हुन्छ कि नेबुलाइज्ड ब्रोंकोडाइलेटर्स। त्यसपछि हाम्रो के हुन्छ कन्ट्रोल अक्सिजन थेरापी। त्यसपछि स्टार्ट विथ हाम्रो के हुन्छ
mask start with 24% Venturi mask. त्यसपछि एन्टिबायोटिक इफ द एभिडेन्स अफ इन्फेक्सन एन्टिबायोटिक्स एभिडेन्स अफ इन्फेक्सन छ भने त्यसपछि आउँछ डायुरेटिक्स इफ एभिडेन्स फ्लुइड ओभरलोड छ भने डायुरेटिक्स के हुन्छ एभिडेन्स अफ फ्लुइड ओभरलोड छ भने फ्लुइड ओभरलोड त्यसपछि मेकानिकल भेन्टिलेटरी सपोर्ट गर्नुपर्छ मेकानिकल भेन्टिलेटरी सपोर्ट दिनु पर्यो सपोर्ट त्यसो भयो सो दिस इज रिगार्डिङ द हाम्रो रेस्पिरेटरी फेलर म्यानेजमेन्ट अर्को आउँछ हाम्रो क्रोनिक रेस्पिरेटरी फेलर हाम्रो त्यसको म्यानेजमेन्ट कसो गर्ने त्यसमा हाम्रो क्रोनिक छ भने क्रोनिक रेस्पिरेटरी फेलर छ भने हामीले के गर्ने हो त्यसमा होम भेन्टिलेसन गर्ने हो होम भेन्टिलेसन नन इन्भेसिभ भेन्टिलेसन दिनुपर्छ भेन्टिलेसन यसमा हाम्रो लङ टर्म के हुन्छ ट्रिटमेन्ट लङ टर्म ट्रिटमेन्ट अफ respiratory failure due to हाम्रो के हुन्छ स्पाइनल हाम्रो के हुन्छ डिफर्मिटी त्यसपछि न्युरोमस्कुलर डिजिजेस and I'm going to central alveolar hypoventilation प्लस लङ ट्रान्सप्लान्टेसन गर्नुपर्छ गर्न सकिन्छ सो दिस इज रिगार्डिङ हाम्रो के भयो कि क्रोनिक रेस्पिरेटरी फेलर छ भने